Baba हुनु हुन्न अब होइन, अनि मेरो बाबाको अवस्था यस्तो हुनुको पुरै जिम्मा भएर चाहिँ म नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पताललाई मान्छु। हामीले आदर्श मिश्रको बुवाको असामायिक निधन भएकोमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। अन्सारी सर, खास यो घटना के भएको हो? हामीले चाहिँ यहाँको कल पनि चाहिँ अहिले लाइभ गरिराखेका छौँ, तपाईँले स्पष्ट जानकारी गराइदिनुहुन्थ्यो कि, किनभने उहाँले चाहिँ तपाईँहरूलाई नै ब्लेम गर्नुभएको छ। चितवनको नारायणी अञ्चल अस्पताल र एनएमसी वीरगन्जलाई उहाँले चाहिँ ब्लेम गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने, चार वर्षसम्म डायलोसिस गरियो, त्यसपछि चाहिँ अब बिरामीलाई धपाइयो भनेर भन्नुभएको छ क्या सर उहाँले? चार वर्षसम्म डायलोसिस गरियो, त्यसपछि चाहिँ अब बिरामीलाई धपाइयो भनेर भन्नुभएको छ क्या सर उहाँले? नमस्कार आदरणीय दर्शकबिन, भर्खरै हामीले देख्यौँ र सुन्यौँ नेपालका स्ट्यान्डअप कमेडियन आदर्श मिश्र। यतिखेर आदर्श मिश्रलाई पितृ शोक परेको छ, उहाँले बुवालाई गुमाउनु भएको छ। हामीले आदर्श मिश्रको बुवाको असामायिक निधन भएकोमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, हामीले योभन्दा अगाडि हस्पिटलमा स्टिम अपरेसन गर्नु परेको थियो, अहिले आएर फेरि पनि नेपालको मेडिकल माफियाहरू एक्सपोज भइसकेको छ, एक्सपोज भएको छ, बार बार मेडिकल माफियाहरू एक्सपोज भएको छ। तर पनि मेडिकल माफियाहरूलाई कसले कारवाही गर्ने अत्यन्तै चिन्ताको विषय छ। सरकारले पिसिआर टेस्ट प्राइभेटले गरे पनि सरकारले प्रेसर दिएर सस्तोमा गर्नुपर्ने थियो, यहाँ चाहिँ 2000 माथि कतिसम्म लिन्छ यसरी लिइरहेको अवस्था छ। पिसिआर टेस्ट गर्दा केसम्म हुँदो रहेछ भनेर हामीले योभन्दा अगाडि एउटा अपरेसन गरेको थियौँ, त्यसैलाई हामी अबको भिडियोमा देखाउँदैछौँ। अब हेर्नु होला हामीले हस्पिटलमा गरिएको स्टिम अपरेसनको केही चल। नमस्कार आदरणीय दर्शक, यहाँहरूलाई आज हस्पिटलमा गरिएको स्टिम अपरेसन देखाउँदैछु। एकजना व्यक्ति पिसिआर टेस्ट गर्न सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरी जानुभयो, जो कमल पोखरीमा छ। त्यहाँ कोरोना पोजिटिभ देखाइदियो, तर त्यो व्यक्तिलाई कुनै पनि एउटा सिम्टम्स नदेखिएको भन्ने त्यो व्यक्तिलाई थाहा थियो, र कुनै पनि ज्वरो अथवा कोरोनाको कुनै पनि सिम्टम्स नभइकन पनि किन चाहिँ सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरी कमल पोखरी एउटा शङ्कास्पद लागेपछि त्यो व्यक्ति फेरि तुरुन्त त्यो रिपोर्ट सुन्दा साथ नेक्स्ट डे अर्को दिन, भनौँ न एकै दिनको यो पेरिफेरीको कुरा हो, अर्को दिन तुरुन्त फेरि अर्को हस्पिटल ह्याम्स हस्पिटल, जो अलिकति नाम कहलिएको भनेर चिनिएको छ, ह्याम्स हस्पिटलमा गएर त्यो व्यक्तिले कोरोना टेस्ट अथवा पिसिआर टेस्ट गर्यो। ह्याम्स हस्पिटलले कोरोना टेस्टको पिसिआर टेस्ट त्यो मानिसको नेगेटिभ निकाल्थ्यो, एकै दिनको फरकमा, एकै दिनको पेरिफेरीमा। भनेपछि अब यहाँ केही न केही रहस्य छ, कसरी एकै दिनमा एउटा हस्पिटल सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरीले पोजिटिभ निकाल्यो र कसरी ह्याम्स हस्पिटलले नेगेटिभ निकाल्यो, यो के हो भनेर बुझ्नको लागि मिडियाको टिम स्टिम अपरेसनको लागि सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरीमा गयो। त्यसपछि त्यहाँ के भयो हामीले यहाँहरूलाई भिडियोमा देखाउँदैछौँ। भनिन्छ ठग्नेहरू अथवा जसले घुमाउन सक्छ उनीहरूले धेरै तरिकाबाट चाहिँ मानिसहरूलाई घुमाउन सक्छ भन्ने हामीले उक्तिहरू पनि सुनेका छौँ। जसको नियत खराब छ उसले त्यो भोलि के प्रश्न आउँछ, यो गर्यो भने कस्तो प्रश्न आउन सक्छ भनेर त्यो अलरेडी माइन्ड सेट गरिसकेको हुन्छ, र जो भिक्टिम बनेर आउँछ त्यसपछि उसले त्यही जुन रेडिमेड क्वेसन छ, एन्सर छ, त्यो उसलाई चाहिँ बताइदिन्छ, भिक्टिमको बोल्ती बन्द हुन्छ। भनेपछि यहाँ सिधा रूपमा बुझ्नेहरूलाई गाह्रो छ, जसले घुमाइफिराई आफू राम्रो हामी राम्रो छौँ भनेर प्रमाणित गर्नको लागि त्यस्ता चलाक मानिसहरू चलाक संस्थाहरूसँग धेरै नै एन्सर हुँदो रहेछ भन्ने कुरा आज हामीले यो भिडियोको रिपोर्टिङबाट पनि बुझेका छौँ, यहाँहरूले पनि बुझेको रहेछ। आदरणीय दर्शक, यहाँले हेर्नुभयो अगाडि गरेको स्टिम अपरेसनको केही झलक। किनभने बाबाको 2 अगाडि डायलिसिसमा लग्दाखेरि बाबालाई SpO2 90 छ भनेर, होइन, तपाईँको डायलिसिस यहाँ हुँदैन भनेर हामीलाई एनएमसीबाट निकालिदिया हो, होइन, 4 मेरो बाबाले एनएमसीमा डायलिसिस गराउनु भएको हो, होइन, पर डायलिसिसको 3500 सरकारबाट तिमीहरूले उठाएको हो, होइन, कमाउने बेला तिमीहरूले कमाउने,
पेसेन्टलाई गाह्रो भएको बेला चाहिँ थपाइदिने होइन, अनि त्यहाँ चाहिँ मेसिनहरू डाइलुजरहरू केही पनि राम्रो छैन। जबसम्म आफूलाई पर्छ तबसम्म पुरेर बस्ने होइन, जब यस्ता विकृतिका कुराहरू दलालहरूले जब नेपालीहरूपट्टि थिचोमिचो गरिरहेको हुन्छ, नेपालीको जीवनमाथि खेलवाड गरेर पैसा कमाइरहेको हुन्छ, त्यस्ता दलाल त्यस्ता माफियाहरूप्रति आम नेपाली र मिडियाकर्मी भएर जाइ लाग्नुको कुनै विकल्प छैन। होइन भनेदेखि भोलि तपाईँलाई पनि यो समस्या आउन सक्छ। त्यसैले सबै मिलेर चाहिँ यो माफियाहरूको जालोभित्र लड्नुपर्छ। मेरो नेगेटिभ कि पोजिटिभ हो, म पोजिटिभ है मेरो पोजिटिभ हो म्याडम। यो अब के गर्नु पऱ्यो, मैले फेरि त्यस्तो गर्नुपर्छ के अरे, पोजिटिभ हो म्याडम मेरो। यो दुईवटा कसरी, यो रिपोर्ट दुईवटा कसरी भयो? यहाँ यो तपाईँहरूको पोजिटिभ यो नेगेटिभ नेगेटिभ होइन, अनि पोजिटिभ ए तपाईँ है। यहाँ चाहिँ नेगेटिभ र पोजिटिभ मेरो चाहिँ युरोप जाने क्यान्सल भयो। यसको बारेमा चाहिँ अहिले चाहिँ ह्याबिसमा नेगेटिभ निकाल्यो हजुर, अनि अहिले यसमा चाहिँ पोजिटिभ निकाल्यो। यो यहाँ राख्नुहोस् सर, त्यो लिएर जानु मजाले यहाँ राख्नुहोस्। होइन होइन, दुईवटामा कसलाई प्रुफ गर्ने भन्ने कुरा कि माफियाहरू विरुद्ध नौलो क्रान्तिको जरुरत छ, नौलो क्रान्ति छिर्नै पर्छ। होइन भनेदेखि धेरै आदर्श मिश्रहरूले आफ्नो परिवार कुमाउन विवश हुनेछ। सबैजना मिलेर भ्रष्टाचार र माफियाहरू विरुद्ध लागौँ जाइ लगाउँ भन्दै भिडियोलाई कृपया अन्तसम्म हेरिदिनु होला। खबर नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै अब राख्दैछौँ आदर्श मिश्रको पीडादायक सत्य कथा। अब भिडियोमा प्रस्तुत छ आदर्श मिश्र र उनका पीडाहरू। एनएमसीको कन्ट्र्याक्ट, डायलिसिस मेसिनको ओभरअल कुराहरूको कन्ट्र्याक्ट लिएको छ नेफ्रो प्लसले, जुन इन्डियन कम्पनी हो। अनि इन्डियाको एउटा सिटिजनले जुन नेपालमा कार्यरत छ त्यसले डिसाइड गर्न पाउँदैन क्या, डायलिसिस कसको हुन्छ र कसको हुँदैन, को बाँच्छ र को बाँच्छ बाँच्दैन, त्यो एउटा इन्डियाको कार्यरत मान्छेले आएर डिसाइड गर्न पाउँदैन। इन्डियाको कार्यरत मान्छेले आएर यहाँ तलब खाने हो, नेपालको पेसेन्टलाई हप्काउने होइन। हाम्रो लाइफ यसको हातमा छैन। नेफ्रो प्लसबाट यिनीहरूले कमिसन खाएर एउटा डायलिसिस, एउटा डायलोजरले 12 डायलिसिस गरेको छ मेरो बाबाको। 8-9 मिनिमम छ, मसँग छ सबै लिस्ट। लास्ट इयर नारायणीमा कोभिड वार्ड बनाउँदाखेरि नारायणीको डायलिसिस पेसेन्टहरूलाई एनएमसीमा सिफ्ट गरेको थियो। 1 महिनाभित्र 5 मेसिन मरेको थियो क्या, डायलोजर मेसिन नफेरेर। अनि नेफ्रो प्लसले पैसा बचाउनलाई लास्टै नै धाँधली गरिरहेछ त्यहाँ होइन। एनएमसी हस्पिटललाई गत साता केन्द्रबाट आदेश आएको थियो होइन, 20% अफ द तपाईँको बेड चाहिँ कोभिड इन्फेक्टेड पेसेन्टहरूको लागि छुट्याइदिनु भनेर। अनि एनएमसीले म केन्द्रको आदेश मान्दिनँ भनेर भन्यो, किनभने एनएमसीको फाउन्डर बसरुद्दिन अन्सारी हो। अनि बसरुद्दिन अन्सारी लास्ट डे नै पावरफुल मान्छे हो, गुन्डागर्दी उहाँको अति नै धेरै चल्छ, उहाँलाई चेयरमेट गर्ने चेकचाक गर्ने कोही पनि छैन। बसरुद्दिन अन्सारी यति पावरफुल मान्छे हो कि लास्ट इयर केपी ओलीको ट्रान्सप्लान्टमा जति पनि खर्च भयो बसरुद्दिन अन्सारीले पर्सनली आफू पे गरे हो, आफू बेहोरे हो होइन, प्रेस विज्ञप्ति निकालेर त्यसले त्यो कुरा अनाउन्स गरे हो होइन। त्यति पावरफुल मान्छे हो बसरुद्दिन। कलेजमा स्टुडेन्टहरूले फिस बेसी भयो, फिस बढायो, फेसिलिटी छैन भनेर प्रोटेस्ट गर्दाखेरि गुन्डा बोलाएर कलेजमा स्टुडेन्टहरूलाई पिट्न लगाएको हो त्यो मान्छेले। त्यतिसम्मको घटिया हस्पिटल हो एनएमसी, नेसनल मेडिकल कलेज बिरगन्ज। त्यसपछि एनएमसीको गुन्डागर्दीले गर्दा अब हुनुहुन्न बाबा मेरो आज, अनि यसको कुनै नै सुनवाई छैन, कोही पनि माथि छैन। अनि छानबिन हुन्छ हुँदैन क्या, मलाई थाहा छ क्या, छानबिन हुँदैन क्या, कोही पनि छैन काठमाडौँबाट आएर चेक गर्ने कि त इलिजिबल छस् कि छैनस्, एउटा मेडिकल कलेज चलाउनलाई त इलिजिबल छस् कि छैनस्। पैसा मात्रै भएर हुन्छ यार, पैसा मात्रै भएर हुने भयो त, पैसैको त त्यस्तो कमी थिएन नि त मलाई।
होइन मान्छे हुन्थ्यो अहिले मेरो घरमा नि हुन्थ्यो मान्छे होइन नारायणी हस्पिटलले यस्तो बेलामा राइभलरी कार्ड खेलिरहेछ नारायणी हस्पिटलले के गरिरहेछ भने यदि एनएमसीले आफ्नो पेसेन्टको डायलिसिस आफै गर्दैन भने हामी किन गर्ने एनएमसीको पेसेन्टको डायलिसिस किनभने हजुर तपाईँको मेसुले गएर मिडियामा स्वीकार्नु भएको क्या प्रदेश नम्बर दुईको जति पनि कोभिड इन्फेक्टेड पेसेन्ट छ सबैको डायलिसिस म गर्छु नारायणीमा भनेर एउटा मेसिन बिग्रिँदाखेरि त्यहाँको काम गर्ने नर्स दिदीले फोन गरेर भाइ दुवै मेसिन बिग्रियो भनेर अफवा फैलाउने मान्छेलाई कारवाही हुने कि नहुने भाइ सूचनै निकालिसक्यो सूचना आएकै छैन दुवै मेसिन बिग्रियो भाइ डक्टरले युरिया 260 छ ब्रेनमा युरिया पुगिसक्यो उहाँको बुवाको ब्रेनमा युरिया पुगिसक्यो प्लिज 4 घन्टा डायलिसिस गरिदिनु भनेर भन्दाखेरि डक्टरको अगाडि 4 घन्टा टाइमर सेट गर्ने अनि त्यसपछि डक्टर गइसकेपछि 3 घन्टा बनाइदिने त्यसलाई 1 घन्टा टाइम घटाएर लाइफ स्प्यान पनि घटाइदिए हो कि दिदी हजुरले हजुरलाई छिटो घर पुग्नु थियो होला तर कोही मान्छे चाहिँ घर पुगेनन् क्या घरै पुगेनन् क्या तपाईँको 1 घन्टा घटाएरले गर्दाखेरि त्यसको लागि धेरै नै धेरै धन्यवाद अनि जस मान्छेहरूले भनिरहेछन् अहिले होइन कि आदर्शको बाबाहरू नै प्राउड फिल गर्नुहुन्छ होला यताउता भनेर होइन तर आई कम्प्लिटली फेल्ड एज अ सन मतलब मैले सकिनँ गर्न होइन गर्नुपर्ने कुराहरू लास्ट नै बचाउन सकिन्थ्यो होला ल रङ डिसिजन्सहरू लिएँ होला मैले टन्ने काठमाडौँ लिएर जानुपर्ने थियो होला भरतपुर हस्पिटलमा डक्टरलाई रातभरि सर 105 ज्वरो छ सर 105 ज्वरो छ सर बाबालाई होस् छैन सर SPO2 ठिक छ भाइ भाइटल्स ठिक छ भाइ आइसियुमा राखिदिनु सर आइसियुमा राखिदिनु सर भन्दा भन्दै बिहानको 10 बजे बाबा बित्नुभयो SPO2 मात्रै ठिक भएर यदि कोभिडको उपचार हुने भए त अक्सिमिटर लिएर मनी डक्टर हुन्थ्यो नि सर किन स्ट्यान्डअप गरेर आउँथ्यो क्या मान्छे ठिक छ केही छैन अनि जस मान्छेहरूले अहिले के भनिरहेछन् भने अब आदर्शको अब जहाँ पनि हुनुहुन्छ खुसी हुनुहुन्छ हेरेर कि हिज नन बाई हिज सन्स नेम विनोद मिश्रा फादर अफ आदर्श मिश्रा त्यस्तो केही पनि होइन तपाईँहरूले मेरो बाबालाई नचिने हो होइन मेरो बाबा मभन्दा लास्टै फेमस हो क्या म एकचोटि टिभीमा आइसकेँ होइन स्टिल यो एरियामा मभन्दा बेसी मेरो बाबालाई चिन्छन् क्या अहिले पनि विनोद मिश्राकै छोरा भनेर चल्छ चारैतिर नाम कुनै पनि पसलमा विनोद सरको घरमा लग्नु छ यो औषधि भन्यो भने पैसा आजसम्म तिर्न परेको छैन क्या त्यतिसम्मको ट्रस्टेड र इमान्दार अहिलेसम्म कसैमा हिम्मत छैन कि एउटा किचड उछालिदियोस् मेरो बाबामाथि पैसाको कुरामा म्यानेजमेन्टको कुरामा जे पनि नै कुरामा उहाँ नगोल स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो होइन त्योभन्दा अगाडि कसैलाई सोध्नुहोस् यहाँको नगोल स्कुल कस्तो थियो र अहिलेको बिल्डिङ कस्तो छ टोयलेट कस्तो छ शौचालय कस्तो छ केही नि फेसिलिटी छैन क्या त्यस्तोसम्म किडनी फेल भएर त्यस्तोसम्म काम गर्न सक्ने मान्छे हो कि केपीहरूले त छोड्दै हुन्छ नि त कुर्सी मेरो बाउ गएको हो क्या 2 दिन डायलिसिस हप्ताको स्कुटर पछाडि बसेर तर पनि मेरो बाउले चलाएको स्कुल हेर र तिमीले चलाएको देश हेर एकचोटि अनि लाज लाग्दैन भने मलाई भन काम गर्न दिएनन् मलाई भन्छौ काम गर्न मन कहाँ छ तिमीलाई त्यो पर्दैन भन्दै बस्ने काम हो तिम्रो भेडाहरू पछाडि जम्मा गराएको छौ त्यही हुल बोकेर इन्डियाको एगेन्स्टमा बोलेर जतिखेरै इन्डियाको एगेन्स्टमा बोलेर ए ब्याकअप मोदी भन्ने बित्तिकै एक हुल नेपालीहरू पछाडि लागिहाल्छन् त्यो सेन्टिमेन्टमा जित्यौ तिमीले चुनाव मधेसी नेताहरूभन्दा बेटर छु म भनेर मात्रै प्रुभ गरायो क्या तिमीले तर तिमी राम्रो नेता चाहिँ होइन के यति नै राम्रो नेता होइन तिमी त्यसपछि मैले अब बिहान 10 बजे डक्टरले मलाई बोलाउनु भयो होइन अनि डक्टरले बोलाएर भन्नुभयो आदर्श हामीले जे जे गर्न सक्थ्यौँ गऱ्यौँ बाबा अब हुनुहुन्न त्यसपछि मैले 3 सेन्टेन्स मात्रै भने त्यहाँ ठिक छ होइन म चुप लगाएर गएर बसेँ होइन 3 घन्टासम्म हस्पिटलमा मलाई मात्रै थाहा छ क्या बाबा बितिसक्नु भनेर दिदीलाई थाहा छैन मम्मीलाई थाहा छैन होइन अनि अब झुट बोल्ने क्रम चालु भयो होइन बानी थियो पहिलेदेखि झुट बोल्ने मैले जहिले पनि झुट बोलाएको छु ढाँटे लास्टै धेरै ढाँटेको छु मैले घरमा होइन अनि त्यसपछि ढाँटेँ अनि यसपालि ढाँट्न चाहिँ लास्टै जरुरी थियो कि यसपालि ढाँट्दाखेरि समातियो भने चाहिँ धेरै गाह्रो हुन्थ्यो मेरो मम्मीले अलरेडी त्यो भित्ता सित्तामा हात छात हान्ने टाउको साउको हान्ने त्यो गरिसक्नु भएको छ मेरो मम्मीको डिप्रेसनको औषधि चल्छ होइन अहिले पनि खाइरहनु भएको छ उहाँले पहिलेदेखि चल्छ अनि त्यसपछि पुरै नै हस्पिटल घरमा जस मैले टाइम एन्ड अगेन झुटो बोल्दै मम्मी बाबाको रिडिङ अब स्टेबल आएको छ होइन हर्टबिट देखाइरहेछ अब बिस्तारै ठिक हुनुहुन्छ भन्दै ढाँट्दै लास्टमा गएर सन्देश राकेश भन्ने 2 जना साथीहरूले आएर सरले मलाई तिनीहरू नभएको म के गर्नु सक्थेँ थाहा छैन होइन बाबालाई त्यसपछि जितपुर लिएर आउनुपर्ने भयो मम्मीलाई के भन्ने अब त्यहाँबाट लिएर गयो भने बितिसक्नुभयो भनेर थाहा पाउँछ भनेर अनि मम्मी यहाँ भेन्टिलेटर खाली छैन नारायणी हस्पिटलमा भेन्टिलेटरको व्यवस्था भएको छ हामी त्यहाँ जाऊँ बाबाको उपचार त्यहाँ हुन्छ भनेर भन्यौँ बाबाको बडी प्याक गरिसकेको थियो र एम्बुलेन्समा हालिसकेको थियो अनि मम्मीलाई भन्यौँ त्यहाँ छ भनेर अनि त्यो आफ्नो बुढा गुमाको महिला आमालाई मेरो मैले नारायणी हस्पिटलमा तेरो बुढोको उपचार हुन्छ भनेर सिधै शमशान घाटमा
लिएर गएँ, कति पाप छ मेरो टाउकोमा। मलाई जीवनमा खासै रिग्रेट छैन कुराहरूको, तर तिनवटा कुराहरूको एकदमै धेरै रिग्रेट छ होइन। पहिलो कुरा चाहिँ, मेरो बाबाले बित्नुभन्दा दुई दिन अगाडि मलाई नचिन्नु भयो क्या, आदर्श छोरा बेटा नभनेर को हो यो भन्नुभयो क्या बाबाले। लास्ट मेमोरी नै मेरो त्यही हो। अनि जति पापा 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 भनेर बोलाए नि बोल्नु हुन्थेन, एकचोटि नि बोल्नु हुन्थेन होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ, नेपालको ठुलै स्ट्यान्डअप कमेडियन मान्दो रहेछन् मलाई मान्छेहरूले होइन, राम्रै कमेडी गर्छ भन्छन्, तर लाइफमा एउटा नि सो लाइफ बाबालाई देखाउन सकिएन। लास्ट त्यही नै ठुलो सपना थियो, प्रज्ञा प्रतिष्ठानमा एउटा सो गरेर बाबालाई फ्रन्ट रुममा राखेर अनि एक घन्टा बाबाको घरमा पर्फर्म, फेलियर हो यो लाइफमा लास्ट धेरै ठुलो। अनि यही छ, मसँग खासै धेरै कुराहरू छैन भन्नलाई होइन, होल स्टोरी यही हो। एनएमसी नारायणीले मिलेर खाइदियो एउटा मान्छेको जीवन, अब कतिजनाको खान्छन् मलाई थाहा छैन, तर लड्ने प्रयास जारी राखौँ, जति लाइफ बचाउन सकिन्छ बचाम, मबाट जति हुन्छ म गर्न तयार छु। मलाई 10-12 दिनको टाइम चाहिन्छ होला क्रियाक्रमहरू सकेर, अनि त्यसपछि तपाईँहरूको हेल्प पोस्टहरू अक्सिजन रिक्वायरमेन्ट सबै फुलफिल हुन्छ। थ्याङ्क यू सो मच, राम्ररी बस्नुहोस्, फ्यामिलीसँग बस्नुहोस्। अनि विनोद मिश्रा चाहिँ अब हिजो पानी परेको थियो क्या, किनभने ठुलै मान्छे मरायो कि हिजो, 7 दिन मान्छे मराएन क्या, हिजो वेदर नेस्टी थियो। अनि हिजो स्काईमा जान आयो जस्तो थियो होइन, त्यो जान चाहिँ मेरै बाबाको लिएर गयो, त्यही भएर स्काई त्यस्तो लिभिङ देखिरहेको। थ्याङ्क यू, राम्ररी बस्नुहोस्।